नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नेपालबाट विभिन्न क्षेत्र व्यवसायमा काम गर्नको लागि विश्वभरि नै नेपाली पुगेका छन्। उनीहरूले आफ्नो विभिन्न खालका क्षमता र अध्ययन अध्यापन गराउनको लागि पनि र त्योसँगै विभिन्न खालका रोजगारीको लागि पनि लाखौं नेपालीहरू नेपाल बाहिर छन् र त्योसँगै नेपालीहरू विभिन्न पेशा व्यवसायमा मात्र होइन, सैनिक क्षेत्रमा पनि भर्ती हुनका लागि विभिन्न देश जाने गरेका छन्। तर विशेष गरी नेपालमा गोर्खा सैनिक र त्योसँगै ब्रिटिस सैनिकको विषयमा निकै चर्चा हुने गर्छ। गोर्खा भर्ती केन्द्र र ब्रिटिस भर्ती केन्द्रमा जानको लागि नेपाली युवाहरू निकै उत्साहित हुन्छन् र एक किसिमको सङ्घर्ष नै गर्छन् र ती छनौट प्रक्रिया पूरा गरेर ती देश पुग्ने एक नेपाली युवाहरूको एउटा सपना पनि हुन्छ। तर पछिल्लो समय अग्निपथमा भर्ती केन्द्र रोकिसके पछाडि यसमा विभिन्न कोणबाट टीका टिप्पणी र विश्लेषणहरू भइरहेका छन्। ब्रिटिस गोर्खालाई दिने सेवा सुविधाका विषयमा पनि विभिन्न खालका सङ्घर्ष भइरहेका छन्। नेपाली ब्रिटिस गोर्खामा भर्ती भएका नेपालीहरूलाई दिने सेवा सुविधा समान भएर भनेर गेसो निरन्तर आन्दोलनमा छ र यता भने अग्निपथको भर्ती केन्द्रलाई नेपाल सरकारले अब निरन्तरता दिनुपर्छ। किन रोकिरहेको छ, रोक्नु कारण र कारक के हो भनेर भारतीय सैनिकमा आबद्धहरूले त्यो खालको प्रश्न उठान गरिरहेका छन् भने एक किसिमको सङ्घर्ष पनि गरिरहेका छन्। आज हामी विशेष गरी यिनी विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ अल नेपाल भारतीय पूर्व सैनिक कल्याणकारी सङ्घका अध्यक्ष भेष शङ्कर पुरी। यहाँलाई स्वागत छ। आराम हुन्छ? आराम हुन्छ। अब यो भारतीय सेनाबाट सेवा अहिले तपाईँ निवृत्त हुनुभएको छ होइन? हजुर। अनि त्योसँगै तपाईँ योसँग आबद्ध गोर्खा भूतपूर्व सैनिक सङ्घर्ष समिति गेसो लगायतका विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध पनि हुनुहुन्छ र त्योसँगै तपाईँ पछिल्लो समय यो भारतीय सैनिकमा नेपाली भर्ती केन्द्र रोक्ने नेपाल सरकारको निर्णयको विपक्षमा तपाईँ उभिँदै पनि आउनु भएको छ। विशेष गरी अग्निपथको भर्ती केन्द्रलाई निरन्तरता दिनुपर्छ भनेर तपाईँहरू लामो समयदेखि त्यो माग राखेर आइरहनु भएको छ। म छलफल यहाँबाट प्रारम्भ गर्छु। अग्निपथ के हो? नेपालको लागि अग्निपथ कति सान्दर्भिक छ, कति आवश्यकता छ, कति लाभकारी छ र त्योसँगै नेपालीहरू अन्य देशको सैनिकमा भर्ती भएर अन्य देशमा लड्नको लागि किन जानु पर्यो? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु। नमस्कार। सबभन्दा पहिला त भारत सरकारले अग्निपथ लागू गर्यो। अग्निपथ लागू गरिसकेपछि नेपाल सरकारले बेरोजगार युवाहरूलाई भर्ती हुनबाट रोक लगायो। यसको फाइदाको कुराहरू ओस्निहरूले जब भर्ती हुन्छन् उनीहरूको 50,000 मासिक तलब हुन्छ र उनीहरू 3 वर्ष 4 वर्ष नोकरी गरेर आइसकेपछि पनि उनीहरूलाई 10% अर्धसैनिकमा भारत सरकारले कोटा छुट्टा राखेको हुन्छ। त्यसमा अर्धसैनिकमा डिएससी भयो, अरू पुलिसहरूमा पनि उनीहरू भर्ती हुन सक्छन्। त्यसपछि पनि फेरि उनीहरू राजदूतावासले, भारतीय राजदूतावासले एउटा अफिस नै अलग्गै खोलेर उनीहरूको लागि बेरोजगारको लागि ठुल्ठुलो फ्याक्ट्रीहरूमा उनीहरूले पठाउने गरेका हुन्छन्। त्यति मात्रै नभएर उनीहरू जब 4 साल नोकरी गरेर आएका हुन्छन्, 4 सालको दौरानमा उनीहरूले अगर उनीहरू एसएलसी पास गरेका छन् भने उनीहरूले 10+2 का सर्टिफिकेट दिन्छन् र त्यो मात्रै नभएर उनीहरूले कुनै घटना घटेमा ड्युरिङ दि सर्भिसमा उनीहरूको कुनै क्याजुअल्टी भएमा अथवा कुनै त्यस्तो लडाइँ उसमा परेमा उनीहरूको परिवारहरूले 1 करोड आइसी पनि भारत सरकारले दिने व्यवस्था गरेको छ। त्यति मात्रै नभएर जब उनीहरू 3 साल 4 साल नोकरी गरेका हुन्छन्
उनीहरू 25%मा को जो छनौटमा उनीहरूले भिड्न सक्छन्। यी कारणले गर्दाखेरिमा अहिले त तपाईँको भारतको पार्लियामेन्ट हाउसले नै 50% गर्ने भनेर उनीहरूले एलाउन्स नै घोषणा नै गरिसकेका छन् र धेरै मतलब यिनीहरू फाइदा रहेको तपाईँहरूलाई जानकारी गराउँछु। भनेपछि अहिले यो 25% व्यक्तिलाई मात्र थायी रूपमा भारतीय सेनामा राख्ने व्यवस्था अहिले तपाईँले भन्नु 50% पनि लाने अहिले लाने भर्खरै भारतको पार्लियामेन्ट हाउसले पास गरेको छ। भारतीय संसदले त्यो संसदले पास गरेको छ। अग्निपथको भर्तीमा नेपाल सरकार यति धेरै चासो राखेर रोक्नुको कारण चाहिँ तपाईँ के देख्नुहुन्छ? यसको मूल कारण के हो? नेपालले के देख्यो? पक्कै पनि नेपाल भारतको आफ्नै किसिमको सम्बन्ध छ, आफ्नै किसिमको अब यो गोर्खा सैनिकमा भारतीय गोर्खा सैनिकमा भर्ती केन्द्र सुरु भएकै 1814 देखि सुरु भएको नेपाली युवाहरू नियमित रूपमा भारतीय सेनामा भर्ती भएका छन्। सयकौडौँ युवाहरूले रोजगारी पाए। देशमा भरपर्दो रोजगारी नभएको बेलामा भारतीय सैनिकमा भर्ती भएर रोजगारी प्राप्त गरे। कुनै समय भारतीय सैनिकमा गएर भर्ती हुनको लागि नेपाली युवाहरूको सपनाको विषय पनि थियो हैन? यो 1814 देखि सुरु भएको यो अभियान अहिले रोक्नुको कारण तपाईँ के देख्नुहुन्छ? यसमा हामीले विभिन्न खास गरेर कम्युनिस्टका नेताहरूले बेला बेलामा अभिव्यक्ति दिइराखेको कुराहरू हो। यिनीहरूले गोर्खा भर्ती बन्द गर्नुपर्छ भन्ने उनीहरूले अभिव्यक्ति दिएका हुन्। तर हामीले पछिल्लो सरकारलाई तपाईँको ओली सरकारलाई अनि हामीले प्रत्येक मन्त्रालयमा गएर ज्ञापन पत्र दियौँ। ज्ञापन पत्र लिँदाखेरिमा हामीले उहाँहरूले केही पनि मन्त्रीहरूले बुझ्नु भएन। विष्णु पौडेललाई दियौँ, सबै नेताहरूलाई जति पनि हुनुहुन्थ्यो उहाँहरूलाई नेताहरूलाई दियौँ। उहाँहरूले कसैले पनि केही कुरा गर्नु भएन। र हामीले जब पछि प्रधानमन्त्रीको सचिवालय लगेर बुझ्यौँ किन तपाईँले रोक्नु भएको छ भनेपछि उनीहरूले 3टा कुरामा फोकस गर्नुभएको थियो। एउटा थियो देशमा रोजगार, नेपालमै रोजगार हुनुपर्छ भन्ने एउटा पोइन्ट थियो उहाँहरूको। अर्को कुरो कुनै देशमा पनि भर्ती गर्ने जो सेनामा भर्ती गर्ने दिइने छैन भन्ने कुरो 2टा भयो। तेस्रो कुरो 4 साल नोकरी गरेर आउनुहुन्छ भने उहाँहरूले देशलाई नोक्सान पुर्याउनुहुन्छ भन्ने 3टा अभिव्यक्ति उहाँहरूले दिएको हामीले पाइएको थियो। भनेपछि यो अग्निपथ भारत सरकार लागू गर्यो 2022बाट हैन? त्यसपछि एउटा मापदण्ड राख्यो र 25% छनौटमा परेका अग्निवीरहरूलाई चाहिँ पहिला जस्तै सम्पूर्ण सेवा सुविधा दिने र त्यसमा नपरेकालाई 4 वर्ष रोजगारी दिने, त्यसपछि फर्काइदिने। रोजगारी दिने, उनीहरूलाई 10% फेरि अर्धसैनिकमा उनीहरूले भर्ती गर्ने। उनीहरूको कोटा त्यहाँ रहेको हुन्छ। त्यसपछि पनि उनीहरू त्यो कोटामा आएन भने भारतीय राजदूत दूतावासमा एउटा अलग्गै अफिस खोलेर राखेको छ। उनीहरूलाई फ्याक्ट्री, ठुल्ठुलो फ्याक्ट्रीहरू छ, उनीहरू फ्याक्ट्रीमा फेरि दोबारा उनीहरूलाई रोजगारलाई पठाउने त्यो व्यवस्था 4 वर्ष पछाडिको कार्यक्रम पनि उनीहरूले त्यस्तो व्यवस्था गरेका छन्। औद्योगिक क्षेत्र व्यावसायिक घरानाहरूमा लगेर सुरक्षाको लागि रोजगारी दिने प्रावधान भारतीय सरकार जान्छन्। त्यो व्यवस्थामा कुनै पनि 4 वर्षमा नोकरी गर्न गएको अवस्थामा कहीँ पनि उनीहरू बेरोजगार हुनु पर्दैन। त्यो किसिमको व्यवस्था भारत सरकारले गरेको अवस्था छ। त्यसको लागि राजदूतावासमा छुट्टै अफिस छ, गइरहेका छन्। अहिले पनि हामी जस्तो रिटायर भएर आएका मान्छेहरू पनि छुट्टै उनीहरूले व्यवस्था गरेर उनीहरूलाई रोजगारको व्यवस्था गरेको अवस्था छ अहिले पनि। भनेपछि उनीहरूलाई यो 4 वर्ष सेवा गरेकालाई पनि थप भत्ता, खान बस्न, उपचार सेवा, घर आउन जान निःशुल्क क्यान्टिन सुविधा र बच्चाहरूको लागि पनि शैक्षिक सहायता भारत सरकारले उपलब्ध गराउने छैन? सबै सुविधा छ। तपाईँको खाना बस्नको सुविधा, मेडिकलको सुविधा, बच्चाहरूको स्कलरसिपको सुविधा, त्यो मात्र नभएर उनको बाबुआमालाई सुविधा, आउन जान रेलवेको सुविधा, यो सबै सुविधाहरू छ। यो जस्तो भरपर्दो रोजगार कहीँ पनि छैन। तपाईँले त्यति अर्को सेवा सुविधा भनेको 25 देखि 30 लाख भारतीय रुपियाँ पाउने त्यो एउटा किसिमको उनीहरूले स्किम जो 4 वर्ष नोकरी गरेर आएका हुन्छन् उनीहरूलाई भारत सरकारले त्यस्तो किसिमको अलग्गै एउटा उसको रूपमा उनीहरूले त्यो अनुदानको रूपमा उनीहरूले दिएको अवस्था छ।
भनेपछि सेवा सुविधाको हिसाबले त आकर्षक नै देखिन्छ, तर नेपाल सरकारलाई किन चित्त बुझेन छ? यो कुराहरू यहाँ जस्तो भरपर्दो रोजगार, यहाँ जस्तो सुविधा सम्पन्नको अवस्था कुनै उसमा रोजगारमा पनि छैन। इभेन भूपू मरेको अवस्थामा, हामी मरेको अवस्थामा क्रिया खर्च भारत सरकारले दिन्छ। त्यति राम्रो सुविधा छ। त्यति मात्रै होइन, मेरो श्रीमतीले पेन्सन पाउनुहुन्छ र मेरो श्रीमतीको सकेपछि मेरो अगर छोरी अनम्यारिड छन्, अगर डिभोर्स छन्, उनले पनि पेन्सन पाउँछन्। त्यो पनि सुविधा भारत सरकारले दिइरहेको छ। तर नेपाल सरकारलाई यता चिन्ता लाग्यो कि तपाईँहरूले सेवा सुविधादेखि सबै नै स्वास्थ्य उपचारदेखि छोराछोरीदेखि घर परिवारका सदस्यहरूसम्मको सबै सुविधा नै भारत सरकारले बेहोर्ने भएको हुनाले भोलि नेपालमा अथवा राज्यमा कुनै सङ्कट परिआयो भने तपाईँले नेपालको भन्दा पनि छिमेकी मुलुक भारतको बढी चिन्ता गर्ने र उता पक्षतिर लाग्ने भन्ने सरकारलाई त्यो कोणबाट पनि शङ्का लाग्यो कि तपाईँहरूप्रति? त्यो पनि होइन, राष्ट्रियता आफ्नो ठाउँमा हुन्छ, राष्ट्रियता आफ्नो कुरा हुन्छ, अखण्डता कुरा आफ्नो कुरा हुन्छ, रोजगारीको कुरा अर्को हुन्छ। रोजगारीको कुरा राष्ट्रिय अखण्डतामा मिलेको हुँदैन। किन? हामीलाई आवश्यक थियो, हामी बेरोजगार थियौँ र त देशमा गयौँ नि। होइन, मैले भन्नु चाहिँ राष्ट्रियता भोलि सङ्कटमा पर्यो भने तपाईँ जस्ता चाहिँ तालिम प्राप्त सैनिकहरूले भोलि नुनको सोझो गर्ने हिसाबमा भारतीय पक्षलाई साथ दिने भयो भने मुलुक त ठुलो सैनिक सङ्कटमा पर्न सक्छ, त्यस्तो अवस्था भनेर पनि अर्को थरी मान्छेले विश्लेषण गर्छन् नि त। त्यस्तो अवस्था हुँदैन। नेपाल र भारत भनेको नङ्ग्र मासुको सम्बन्ध छ हामीसँग। नङ्ग्र मासुको सम्बन्ध आजको होइन, 1814 तपाईँले भनिसक्नुभयो, त्योदेखिको सम्बन्ध कायम गर्दै आएको। त्यो मात्र नभएर रोजीबेटीको कुराहरू आउँछ। त्यो मात्र नभएर तपाईँको पोखराको चेलीहरू तपाईँको भाउसुमा छन्, देहरादुनको चेलीहरू भैरवमा छन्। त्यो सम्बन्ध हाम्रो त्यसरी जोडिएको सम्बन्ध छ। त्यो मात्रै मधेसको मात्रै होइन, पहाडको पनि सम्बन्ध भारतसँग जोडिएको हुन्छ। तपाईँको भाउसुमा, दार्जिलिङमा, अनि के अरे धर्मशालामा सबै नेपालीहरू छन्, सबै ठाउँ ठाउँमा नेपालीहरू छन्। काठमाडौँको चेली चाहिँ तपाईँको धर्मशालामा छन्। त्यस्तै किसिमको हाम्रो सम्बन्ध यो अहिलेको सम्बन्ध न, पहिलेदेखि सम्बन्ध बनेर राखेको। रोजगारीको लागि त हामी जहाँ पनि जानु हुन्छ नि त। जो रोजगारीमा गयो भने देशको अखण्डता बेच्नु हुन्छ र हुँदैन नि, त्यो आफ्नो ठाउँमा छ। राष्ट्रियता अखण्डता आफ्नो ठाउँमा छ भने रोजगारीको कुरा आफ्नो ठाउँमा छ। हुन्छ, माया त लाग्छ। जुन देशमा आफूले 30 वर्ष नोकरी गरियो, त्यो माया लाग्छ। 3 वर्ष मैले नोकरी गरेँ, त्यो सेवा गरेँ। मैले तपाईँको घर परिवार सदस्य सबै उतै हुन्छ, उतै छ, स्वास्थ्य उपचार उतै हुन्छ। तपाईँको त एक किसिमको महत्त्वपूर्ण जिन्दगी नै भारत सरकारको सेवामा समर्पित हुन्छ। हजुर, त्यसकारण यत्राले राष्ट्रियताका सीमाका ईश्वर उठिरहेछन्। त्यो विषय पनि तान्यो कि? राष्ट्रियका सीमा त पहिलेदेखि उठेका हुन्, अहिले उठेका होइनन्। होइन, उठे पनि मान्छेहरू रोजगार त जानु पर्यो नि। भोको पेटलाई त कहीँ पनि धान्न सकिन्न नि। तपाईँको फ्याक्ट्रीमा जानुभन्दा, तपाईँको के अरे कन्स्ट्रक्सन कम्पनीमा जानुभन्दा, लेबरगिरीमा जानुभन्दा, होटलमा गएर भाडा मार्नुभन्दा सम्मानित, एउटा त सम्मानित हो नि। यो त कुनै उसमा रोजगार पाउनु, कुनै सैनिकमा रोजगार पाउनु त सम्मानित हो नि त। त्यति मात्रै नभएर यो प्लेटफर्म पाउने हो हामीले। रविन्द्र ढाडको कुरा गरौँ न, अहिले हालैको कुरा। उनी दिल्ली गएको थियो र आज उनी चर्चामा आएर माथि आए होइन। आज हामी गजेगलीको कुरा गरौँ, उनी बारपाकमा जन्मेका हुन्, उनी गोर्खामा उनी भएदेखि आज विश्वलाई चिनाउँथ्यो उनले। त्यो प्लेटफर्म छ नि त त्यहाँ। त्यति मात्रै नभएर 13 जना भिक्टोरिया क्रस पाउनु भएको छ। अगर उहाँहरूले त्यसरी त्यहीँ मात्रै बसेर, देशमै मात्रै बसे भएदेखि उहाँहरूले आज विश्व चिनाउनु हुन्थ्यो। र आज हामी विश्व केमा प्रसिद्ध छौँ त? वीर गोर्खा भनेर प्रसिद्ध छौँ नि त। नत्र अरू के चिन्ने, अरू के छ त हामीसँग? देशलाई चिनाउने के छ त वातावरण? छ त हामी के छौँ त? इमान्दारी छ, सच्चाइ छ हामीसँग, बहादुर छौँ होइन। यी सबै कुराले गर्दामा देशको पहिचान भएको लुम्बिनी छ, त्यो त छँदैछ, तर जनताले चिनाउने बाटोबाट त्यो छ नि त। किनकि इमान्दारी छन्, बहादुरी छन् होइन,
सच्चाइ उनीहरूसित छ भनेर आज विश्वले हामीलाई मान्यता हामीलाई सम्मान गर्ने कुरा त्यही त हो त। त्यति मात्रै नभएर हाम्रो मान्छेहरू नेपाली सेनाका पनि विदेश जान्छन्, उनीहरूलाई सम्मान गर्छन् त, वीर गोर्खाका सन्तान हो भनेर। त्यसरी हामीलाई चिनिएको अवस्था छ नि त। त्यो कुरोलाई पनि त हामीले हेर्नु पर्यो नि त। आज मैले भने नि रविन्द्र ढाँट अगर चाहिने आफ्नो ठाउँमा आफ्नै जिल्लामा भन्थ्यो आज उनले चिन्थे र चिन्थेनन् होला नि त। आज उनले विश्वमा चिनाए त, नेपालीको छोरो यस्तो रहेछ भनेर सबैलाई जानकारी भयो त, विश्वभरि जानकारी भयो। यो अग्निपथ लागू भइसकेपछि तपाईँ जस्तालाई के फाइदा भयो, के घाटा भयो? अग्निपथबाट घाटा भन्ने कुरो एउटा कुरो छ, पहिला जो हामी भयौँ त्यो बेलामा तपाईँको भर्ती हुनेले जम्मै पेन्सनको सुविधाहरू पाउँथे। यो थियो त्यो एकमुष्ट पाउँथे। उनीहरूले कम्पलसरी नै 15 साल नोकरी गरेपछि उनीहरूले पेन्सनको सुविधाहरू पाउँथे। अग्निपथ लागू गरेपछि के गर्यो भने उहाँ तपाईँको छनौट प्रक्रियामा अलिकति टाइट गर्यो। छनौट प्रक्रियामा 100 जनाबाट 25 जना छाँटेर लाने, त्यसमा कुशलता हेर्नुभयो, ट्रेनिङ हेर्नुभयो, उसको सच्चाइ इमान्दारिता हुने भयो, त्यो सबैलाई मूल्याङ्कन गरेर उसलाई छनौटमा पार्ने भयो। त्यो किसिमको व्यवस्था भयो। अरूलाई के गर्ने भयो त फेरि 4 साल नोकरी गरेपछि पनि 10% है भनिसके अर्धसैनिकमा उनीहरूले पाउने भए। त्यसपछि पनि फेरि अरू औद्योगिक कारखानाहरूमा ठुल्ठुलो फ्याक्ट्रीहरूमा फेरि तिनीहरूलाई पनि रोजगारको व्यवस्था गरिदिने भयो। यो 25% को मापदण्ड चाहिँ किन ल्यायो भारत सरकारले अग्निपथ भन्नु? भारत सरकारको रक्षा विभागले किनभने आफ्नो देशमा जहिले पनि जो सेना हुन्छन् चुस्त दुरुस्त गर्ने सबैको इच्छा हुन्छ, सबैलाई देशलाई कसरी आर्थिकमा ल्याउने कुराहरू हुन्छ। त्यही कारणले गर्दा सेनालाई चुस्त दुरुस्त बनाउन र अलिकति बजेट पनि अलिक कम हुने हिसाबले त्यस्तो किसिमको गराएको जस्तो मलाई लाग्छ। कि नेपालीहरूमा विश्वास घटेको? नेपाली विश्वास छैन। अगर त्यो गरेको भए सुन्नु, त्यो गरेको भए त भारतको पब्लिकलाई पनि त्यही लागु छ नि त, हामीलाई मात्रै होइन। इन्डियाको युवाहरूलाई, बेरोजगार युवाहरूलाई पनि 25% मै छ। नेपाली युवाहरूलाई मात्रै होइन, लागु छ। उनीहरूलाई अग्निपथ छ, उनीहरूलाई पनि त्यही लागु छ, हामीलाई मात्रै होइन। अगर हामीलाई मात्रै भएको भएदेखि चाहिँ हामी पनि विरोध गर्थ्यौँ होला भारत सरकारलाई, किन त्यो त समान रूपमा हेरेको छ नि त। भारतको युवाहरूलाई पनि त्यही हो, इन्डियाको नेपाली युवाहरूलाई पनि त्यही हो। त्यसमा कहीँ कमी कमजोरी छैन। र त त्यो भएर हामीले यसलाई अलिकति सरकारलाई ल यो व्यवस्था गर्नुहोस्, यो राम्रो छ भनेर यसरी तपाईँको मिडियाको मार्फत हामी यसरी आएको कुराहरू। कति छन् अहिले हाल, कति नेपाली भारतीय सैनिक सेवामा सेवारत छन् र नेपालमा कति आउँछ रेमिट्यान्स, कति उतै बस्छ, कतिको जनसङ्ख्यामा छन् अहिलेको हिसाबमा, कतिवटा बटालियन छन्? अहिले 39 बटालियन छन्। 39मा मिक्स गरेर 40 बटालियन छ। एउटा बटालियनमा 900 नेपालीहरू जति हुन्छन्। 900मा गरेर 36,000 लगभग 40,000कै हिसाबमा सेरोफेरोमा हाम्रो नेपाली युवाहरू अहिले पनि बालवालामा छन्, सैनिकमा छन्। भारतीय सैनिकमा झन्डै 40,000को सेरोफेरोमा अहिले पनि हामीले रोजगार लिइराख्नु भएको छ। भारत सरकारको सैनिकको रूपमा उहाँहरूले सेवा दिइराख्नु भएको छ। र अहिले भूपू सैनिक जस्तो म जस्तो रिटायर भएको अहिले 1,25,000को हाराहारीमा हामी छौँ। 1,25,000 ले हामीले भारत सरकारबाट पेन्सन लिन्छौँ। त्यसमा र्याङ्कको हिसाबले कसैले 30,000देखि लिएर 2 लाखसम्म उनीहरूले पेन्सन लिएको हुन्छ। तपाईँ सुबेदारमा रिटायर हुनुभयो? म सुबेदारमा रिटायर। अहिले तपाईँ कति आउँछ सेवा सुविधा? अहिले मेरो लगभग तपाईँको 90 को हाराहारीमा पेन्सन आउँछ। 90,000 पुग्न सेवा सुविधा सबै जोड्दा 90,000 तपाईँको खातामा आउँछ। तपाईँको दैनिकी, तपाईँको
तपाईँको परिवार राम्रैसँग चलेको छ? राम्रोसँग चलेको छ। बच्चाहरूले पढिरहेका छन्, सबै थोक व्यवस्था राम्रै भएको छ। त्यस्तो कहीँ यो नेपालमा कति आउँछ भारतीय यो सेनाबाट चाहिँ रेमिटेन्स नेपालमा कति भित्रिन्छ अनि कति चाहिँ उतै बस्छन्? जस्तो कि कतिले त रासन कार्ड पनि पाउँछन् होला सेवा सुविधामा, उतै पनि बसेका घटनाहरू थुप्रै हामी देखिरहेको हुन्छौँ होइन? कति कोही विभिन्न पेसा व्यवसाय गरेर उतै पनि बस्दिन्छन्। उतै भन्नाले उनीहरू उतातिर कम बसेका हुन्छन्, थोरै मात्रै बसेका हुन्छन्, बच्चाहरू पढाउन बसेका हुन्छन्। तपाईँको मेडिकल फेसिलिटी यहाँभन्दा राम्रो छ, उहाँ त्यो लिन बसेका हुन्छन्। स्कुलहरू राम्रो छ, त्यसको लागि बसेका हुन्छन्। खास गरेर मान्छेहरू नेपालमै जस्तो हामी आएर यहीँ व्यवसाय गरेर होइन यहीँ बसेका छौँ। अर्कोमा तपाईँलाई यो पनि भन्छु, जहाँ हामीहरू छौँ नि त्यहाँ हामीले आफ्नो खेती किसान छोडेका छैनौँ। यो एकदमै इम्पोर्टेन्ट कुरा म तपाईँलाई बताइदिएँ। हाम्रो भुपूहरूको कसैको पनि खेतबारीमा छैन। मैले देख्छु यहाँ काठमाडौँमा तपाईँको भुपूहरूको कसैको पनि गाउँका घरहरू भग्नावेश भएका छैनन्, खेतबारी बाँधेर भएको छैन, बाँधरको त्यहाँ चाहिँ रजाइ छैन। कहीँ न कहीँ उनीहरूले केही न केही व्यवस्थाहरू छन्। लमजुङका साथी देख्छु, गोर्खा साथी देख्छु, उनीहरू अलि दिन आउँछन्, सधैँ हुँदै जान्छन्, के गर्छन् हामी खेती किसान गरेर बसेका छौँ भन्नुहुन्छ। त्यो एउटा उनीहरूले त्यस्तो किसिमको व्यवस्था उनीहरूले गरिराखेका छन्। र हाम्रो देश कृषि प्रधान देश भएकोले हामीलाई मान्यता दिनुपर्छ र हामीले अलिकति यसलाई केही न केही गर्नुपर्छ भन्ने उहाँहरूको भावना छ। अहिले पनि भूतपूर्व सैनिक भनेपछि उनीहरूमा अर्कै किसिमको ऊर्जा हुन्छ, मेहनत गर्ने उनीहरूको बानी हुन्छ होइन। कोही लोभ लालच कहीँ कतै पनि हुँदैन। त्यो रिटायर भएपछि उनीहरू खेतबारीहरूमा उनीहरूले काम गरेको अवस्था छ। यो सबै तपाईँले बुझ्न सक्नुहुन्छ, जिल्लामा गएर बुझ्न सक्नुहुन्छ। कोही पनि त्यसैकन बसेको अवस्था छैन। उहाँले केही न केही खेती किसानलाई अगाडि केही न केही बढाएर तपाईँको कहीँ न कहीँ तपाईँको स्कुलको अध्यक्ष हुनुहुन्छ भने त्यो स्कुलको अध्यक्षलाई हेर्नुहोस् स्कुल कति राम्रो भएको छ। सहकारीमा हुनुहुन्छ भने सहकारी हेर्नुहोस्, दुनियाँभरको अहिले सबै नष्ट भएको छ भने सहकारी फर्स्ट टाइमदेखि आएको छ। कहीँ न कहीँ भारतीय सैनिकहरू आबद्ध भएको संस्थाहरू फसेका छन्, राम्रो भएको छ। त्यसरी हामीले बुझ्नु पर्यो। कुनै पनि संस्थाहरू भूपहरू छन् भने उनीहरूको राम्रै व्यवस्था हुँदै गएको छ। त्यो संस्था कहीँ पनि त्यसरी बिग्रेको छैन। रेमिटेन्स म त तपाईँलाई भन्दैछु 40,000 लगभग तपाईँको त्यो हामी बालवाला कर्मा भए र हामी रिटायर भएको गरेर अलि 6 अरब जति हामीले हर महिना इन्डियाबाट नेपालमा भित्रिएको अवस्था छ। हर महिना 600 करोड पैसा 600 करोड रुपियाँ हर महिना तपाईँहरू मार्फत नेपालमा आएको छ। त्यहाँ दिएको सेवा सुविधाको हिसाबले, सैनिक सेवा दिएको हिसाबले, सुरक्षा त्यहाँको भारतीय सुरक्षामा सेवा दिएको बापत नेपालमा त्यति ठुलो रकम भित्रिरहेको छ। त्यति मात्र नभएर मेडिकल हामीलाई जो मेडिकल सुविधा हामीलाई फ्री हुन्छ। ठुल्ठुलो रोगहरूको लागि पनि हामीलाई 1 पैसा लाग्दैन। अनि हाम्रो बच्चाहरू पढ्दैछन् भने उनीहरूलाई पनि स्कलरसिप दिइरहेको हुन्छ। यस्तै अरू सुविधाहरू पनि, क्यान्टिनको सुविधाहरू छ होइन। क्यान्टिन त नेपालमा ल्याउन दिएको अवस्था छैन। त्यो सुविधाहरू हामीले पाइरहेका छौँ। तपाईँका बालबच्चाहरूलाई स्कलरसिप पनि छ। मेरो बच्चाहरूले पनि अध्यापनको लागि पनि सपोर्ट भइरहेछ, लिइरहेछन्। बच्चाहरूले स्कलरसिप लिइरहेछन्। मेरो कान्छी छोरी टियुमा पढ्छन्, उनले चाहिँ अहिले फर्म भरेर हामीले भारतीय राजदूतमा हामीले दिएको अवस्था छ। उहाँहरूले फेरि त्यो स्कलरसिप हामीलाई दिनुहुन्छ। त्यस्तो किसिमको व्यवस्था छ। मैले यो अग्निपथको विषय उठान गरेको थिएँ। त्यसमा चाहिँ अब यो 25% एकदमै जेहेन्दार क्षमतावान त्यस्ता युवाहरू चाहिँ, त्यस्ता सार्फ युवाहरू भारतले लगिदिँदाखेरि चाहिँ नेपालको सैनिक क्षेत्रमा सुरक्षा निकायमा चाहिँ त्यस्ता युवाहरूको आकर्षण घट्ने चिन्ताले पनि सरकारले यो प्रतिबन्ध लगाएको हो कि? त्यो पनि प्रश्न उठेको छ। त्यो भन्दा पनि यसो छ, सबभन्दा मैले तपाईँलाई त भोकोपेटले भोकोपेटले राष्ट्रवाद हुँदैन। पहिला कुरो हामीले त्यहाँ जानुपर्छ। जबसम्म पेट भरिँदैन
तबसम्म केही पनि हुँदैन अँ। कि त देशलाई रोजगार दिनु पर्यो नि त ठिक छ त्यस्तो किसिमको उहाँ माया लाग्छ त्यस्तो किसिमको उहाँलाई त्यस्तो किसिमको कुरा उठ्छ भने देशमा रोजगार दिनु पर्यो तपाईँले हजुरबाबा यत्रो चलाएर बस्नुपर्छ तपाईँलाई थाहा छ पूर्वमा पानी ट्याङ्कीमा हेर्नु त हजारौँको सङ्ख्यामा रोजगारको लागि इन्डिया जान्छन् तपाईँको यही बेलिया के अरे भैरवबाट हेर्नुहोस् हजारौँको सङ्ख्या रोजगारको लागि जान्छन् त्यति मात्र पश्चिम चाहिँ बराइजमा हेर्नुहोस् वनवासको उसबाट मान्छेहरू गएका हुन्छन् नेपालगञ्जदेखि यता पूर्वदेखि पश्चिम महाकालीसम्मदेखि यता झापादेखि सुनसरी मोरङ सुनसरीबाट पनि मान्छेहरू रोजगारको लागि भारत प्रस्थान गर्छन् रोजगारको लागि गएछन् तपाईहरु सैनिक सेवाको लागि जानुभयो कोही कोइला फ्याक्ट्रीको लागि जान्छ कोइला काट्नको लागि होटलमा भाडा मान्नको लागि गए फ्याक्ट्रीमा काम गर्नको लागि गए कन्स्ट्रक्सन कम्पनीमा लेबरहरू गएका छन् भारतमा हजुर तिमीले रोक्न सक्नु पर्यो नि त अगर त्यस्तो छ भने देशमा रोजगार छ भने हैन हामी पनि किन जान्थ्यौं र देशमा भरपर्दो रोजगार भयो हामी पनि अर्को देशमा किन जान्थ्यौं र को जान्छ र कसले जान मन लाग्छ अर्कोसँग लड्दिनलाई किन गइन्छ किन जानु पर्थ्यो हो त्यो रोजगार नभएकै कारणले त यो देश यो हालत भएको नि त रोजगारको व्यवस्था गर्नु पर्यो नि त सरकारले हैन रोजगार व्यवस्थापन नगर्ने अब तपाईले हेर्नुहोस् अहिले तपाईको मलेसियामा जान्छन् सिक्युरिटी गार्डको लागि जान्छन् त्यहाँ तपाईको 3 लाख लिन्छ मेन पावरले हामीलाई थाहा छ उनको तलब कति हुन्छ महिनाको सिर्फ तपाईको 25,000 हुन्छ अरबमा हेर्नुहोस् 45 डेरीको अरबमा गएको हुन्छ उता आउँदा बिचरा बक्स फर्केर आएको हुन्छ बाक्सामा मान्छे आउँछन् किन हावापानी र वातावरण मिल्दैन त्यसपछि सेवा सुविधा त आफ्नो ठाउँमा छ ठाउँमा छ खानपिन हावा वातावरण नमिलेपछि मान्छे बिमारी हुने हो बिमारी भएपछि मृत्यु हुने नेपाल फर्कने हो त्यो भन्दा त कमसेकम देशमा हामीले यो पनि भने हैन सधैँभरि हामीले पनि भने भरपर्दो रोजगार हुँदासम्म कमसेकम यो भर्ती खुलाइदेऊ भनेर हामीले नेपाल सरकारलाई भनेको अवस्था हो हामीले देशमा रोजगार भए त कोही पनि जाँदैन के आफ्नो माटो आफ्नो बाउआमा आफ्नो छोराछोरी छोडेर कोही जान चाहन्नन् आफ्नो परिवार छोडेर जान चाहन्छ कोही जाँदैन किन बेरोजगार भएको कारणले भरपर्दो रोजगार नभएको कारणले देश छोडेर आफ्नो माटो छोडेर जाने अवस्था हो यो कुरो त सरकारले बुझ्नु पर्यो नि कि त भरपर्दो रोजगारको व्यवस्था गर्नु पर्यो अहिले भर्खर तपाईले हेर्नुस् पिछले बार भारत सरकारबाट चिनीको बन्द गरिदियो उत्पादन बढाउन चिनी यही बढाउन त को जान्छ र त्यहाँ चिनी लिन कोही जान्छ भारतमा एक पोको लिन कोही जान्छ र ल भन्नु त के रे सशस्त्र प्रहरीसँग लडाई गरेर किन छेर्ने अगर देशमा उखुको उत्पादन हुन्छ चिनी फ्याक्ट्रीहरू हुन्छन् देशमा राम्रो व्यवस्था हुन्छ भने त कोही जान्न के कोही पनि जाँदैन त तपाईको 25-30 रुपैयाँको फरक आउँछ नेपालमा चिनी लिन र भारतमा चिनी लिनलाई त्यो 25-30 रुपैयाँ हामी जस्तो मान्छे हामी जस्तो मध्यम वर्गको मान्छे त 25 रुपैयाँ फाइदा त हुने भयो नि त्यही भएर लिनको जाने त हो नि हैन अब देशमा त्यो हेर्नु पर्यो के व्यवस्था रोजगारको व्यवस्था गर्न पर्यो कुनै पार्टीले पनि रोजगारको व्यवस्था कहीँ पनि गरेको हुँदैन उत्पादन कहीँ गरेको कृषि कहीँ उत्पादन गरेको हुँदैन यो देशलाई 3टा कुराले गर्ने एउटा पर्यटकलाई हामीले मजाले गर्न सकिन्छ एउटा त्यहाँ जडीबुटीले हामीले मजाले गर्न सकिन्छ एउटा हाइड्रो 3टा यो चिज हामीले गर्यौं भने यो देशको कायापलट छ त्योपट्टि देशको यो देश चलाउने मान्छेहरूको नजर त्यहाँ पुग्नु पर्यो के जम्मा हाराहारी 3 करोड नेपाली यथा जमिनहरू खाली छन् ल भन्नुस् त अलि शासकहरू सबै मोटाको मोटै छन् तर बेरोजगारीको समस्या सधैँ उस्ता जस्तो रिटायर अवकाश प्राप्तलाई पनि सेवा सुविधा दिएदेखि तपाईहरु पनि काम गर्न अझै तयार हुनुहुन्छ हैन यो सरकारले नबुझेको कुरा हो म तपाईलाई यो पनि भन्न चाहन्छु भोको पेट गाउँमा हेर्नुस् हामी त गाउँमा जन्मेर हुर्केर हलो कोदालो गरेर आएको मान्छे हो हामीले बहुत मेहनत गरेर आएको मान्छे हो बुझ्नुभयो त मकै खाँदाखेरिमा पेटमा हामीले कम्मर कसेर तपाईको पटुकी बाँधेर हामीले कम्मर खान्थ्यौं किन भोको पेट हुन्थ्यो खन्न सकिन्थेन अनि पछि त्यो पटुको कसी बल आउँथ्यो र हामीले खनिन्थ्यो हामी त्यो अवस्था गएर हामी काम गर्दै मेहनत गर्दै हामी आएको अनि भुल्नु हुने त्यो कुराहरु त्यो यथार्थ कुरो धरातल बुझ्नु हुँदैन यो जनता यो नेताले बुझ्नु पर्यो
त्यस्तो नेता हुनु पर्यो जसले भोको पेटमा कम्मरमा पटुकी बाँधेर काम गरेको बल्ल उसले गरिबी बुझ्छ, जसले उसको भोको पेट बुझ्छ। बाउले कमाइदियो ठुलो मान्छे बन्न हुँदैन, त्यो त्यसै देश बन्दैन। असली नागरिकको के छ, उनीहरूको आवश्यक के छ? किन अस्ति तपाईँको मुस्लिममा किन त्यत्रो मान्छे किन मर्यो त? त्यत्रो ठुलो जनताको क्षति भयो। मुस्लिम र तपाईँको हिन्दू के कुन जिल्लामा छैनन् मुस्लिमहरू? किन अन्त हुँदैन त लडाइँ? तपाईँको यहीँ नुवाकोटमा छन्, यहीँ चितवनमा छन्, यहीँ स्याङ्जामा छन्, यहीँ तनहुँमा छन्। प्रत्येक ठाउँमा मुस्लिम र छन्, सबै छन्। पश्चिमसम्म मिश्र सबै मिलेर बसेका छन्। मधेसमा किन भयो त? त्यहाँ आर्थिक भएन, त्यहाँ जनता नेताहरू खराब भए, उस्काइदिए, खाली छन्, बेरोजगार छन्, के गरौँ त त्यहाँ? अर्कोलाई निज गर्ने, अर्कोलाई डाउन गर्ने, आफू माथि भने होइन। खुनको के अरे मुस्लिमको पनि खुन रातै हो, हाम्रो हिन्दूको पनि खुन रातै हो। हामी सबै नेपाली हो। त्यो किसिमको भावना, सद्भावना तिमीहरूले गर्नु पर्दैन। तब त देश बन्छ। देश बन्ने त एउटा सद्भावले, एउटा मेलमिलापले, एक आपसमा भाइचारा बाँडेर पो देश बन्छ त। मारपिट गरेर देश बन्छ त? बन्दैन नि त। तीसौँ हजार के अरे चाहिँ झन् 30 करोडभन्दा बढी छैन भारतमा मुस्लिम समुदाय? छ नि त, झन् 150 करोड जनसङ्ख्यामा त्यति ठुलो मुस्लिम समुदाय छन्। त्यहाँ पनि बेला बेला झडप त हुन्छ, तर भारत सरकारले व्यवस्थापन गरेको छ। नेपालमा त यति थोरै जनसङ्ख्या छ, त्यही पनि यत्रो तीनजना दुईजना बिना मौसम बिचरा उनीहरूले ज्यान फाल्न पर्यो। त्यत्रो सानो कुरामा, ठुलो कुरो पनि होइन। त्यत्रो जनधनको क्षति भयो, जनधनको क्षति भयो, कतिजनाहरूको घाइते भयो होइन, बिना मतलब बिना उसँग होइन। त्यो कुनै टुक छैन त्यसमा, कुनै किसिमको यसको अर्थ छैन, लडाइँ छैन। ल भन्नुहोस् त, त्यही हो त हाम्रो, त्यही हो त नेताहरूको, त्यही हो त बुद्धिजीवीहरूको, मान्छेको। हामी सबै नेपाली हो। हामी एक भएर हामीले गऱ्यौँ भने देशको विकास हुन्छ। न त जस्तो त उनीहरू कहीँ विकास हुँदैन, हामी यहीँ रहने हो, कहीँ अगाडि बढिँदैन। आज यो अलिकति तपाईँहरूको बारे कुरा गर्दाखेरि चाहिँ अब यो भारतीय पूर्व सैनिक, नेपाली पूर्व सैनिकहरूको र उनीहरू भारतीय नागरिक र नेपाली नागरिक सैनिक त दुवै देशका सैनिक सेवा सुविधामा के फरक हुन्छ? केही कतै पनि फरक हुँदैन। नेपाली मुलुक, उनीहरू भारतीय मुलुक हो, त्यति मात्र हो। हामी नेपाली मुलुकको, उनीहरू भारतीय मुलुकको, त्यति फरक हो। तपाईँसँग नेपाली सिटिजन हुन्छ, हामीसँग नेपाली सिटिजन हुन्छ, उहाँहरूको आधार कार्डहरू उहाँहरूसँग हुन्छ। सुविधा जो जो पाउनु पर्ने, जो भारत सरकारबाट जो रक्षा विभागले दिने, हामीसँग कहीँ कमी कमजोरी बराबरी हुन्छ। हाम्रो तलब 90,000 मैले खान्छु भने उहाँहरू पनि 90,000 खानुहुन्छ। उहाँहरू नेपालीमा कन्भर्ट गर्दाखेरि होइन, उहाँहरूको हामीले कन्भर्ट गर्दाखेरिमा धेरै पाइयो, उहाँहरूको कन्भर्ट हुँदाखेरिमा त्यो हुँदैन, आइसीमा हुन्छ। तर रेट त एउटै हुन्छ, रेट त एउटै हुन्छ। तलब सेवा सुविधा बराबरी छ, कहीँ कतै पनि छैन। हेर्ने दृष्टिकोण के छ? हेर्ने दृष्टि त्यस्तो केही छैन। किन छैन भने तपाईँसित म अझै प्रश्न तपाईँलाई भन्न जाएँ, जो अफसर साहबहरू हामीसित हुनुहुन्छ, अफसर साहबहरू जब हामी रगरोटदेखि नै हामीसँग आउनुहुन्छ होइन, उहाँको भारतीय मुलुकको, तर उहाँहरूको व्यवहार हामीसितै हुन्छ। हाम्रो संस्कार, हाम्रो संस्कृति, उहाँहरूले सबै कुरा हामीसित बुझ्नुहुन्छ। किन हामीसँग नोकरी गरेको हुनुहुन्छ, हामी पेट्रोलिङ जान्छौँ, हामी रोड मार्च जान्छौँ, हामी बिबिटी जान्छौँ, फायरिङ जान्छौँ, सबैसित आपसमा हामी घुलमिल हुन्छौँ होइन। हाम्रो आदान प्रदान हाम्रो जो पनि हुन्छ उहाँहरूले बुझ्नुहुन्छ होइन। र संस्कृति सबै कुराहरू उहाँहरूलाई जानकारी हुन्छ। र त्यो भएको हुनाले त्यस्तो किसिमको हामीसँग फेरि उहाँहरूसँग सँगसँगै हामीले जागिर गरेका हुन्छौँ। जब हामी भनौँ न हाम्रो उमेर भएपछि उहाँहरू पनि त्यही हिसाबले रिटायरमेन्ट हुनुहुन्छ होइन। र पाउने सेवा सुविधाहरू त्यो सबैलाई बराबर हुन्छ, कहीँ कतै पनि फरक हुँदैन। अलि क्षेत्र अधिकार कस्तो हुन्छ? क्षेत्र अधिकार यस्तो हुन्छ, तपाईँको हामी खास गरेर इन्फेन्ट्री फाइटिङ फोर्समा हाम्रो बढी लिनुहुन्छ। जस्तो म त कलरक भएँ, म त अर्कै डिपार्टमेन्ट उसबाट भएँ,
तर हाम्रो मान्छेहरू जति पनि हुनुहुन्छ फाइटिङ फोर्समै हुनुहुन्छ। यसको लागि हुन त अफसरहरू पनि हुनुहुन्छ, पढलेखेको अफसरहरूमा अधिकारीहरू पढलेखेको हुनुहुन्छ, अधिकारीमा ज्यादा गरेर भारतको आउनुहुन्छ। तर नेपालको पनि अहिले अलिकति बढी यो अधिकारी रूपमा आउनु भएको छ। पछि उपल्लो तहमा पनि नेपालीहरू पुग्नु भएको छ। अहिले भर्खर तपाईँ पछिल्लो बार होइन, अलि अगाडि तपाईँको लेफ्टेनेन्ट जनरलबाट रिटायर हुनुभयो नेपाली मुलुकको मान्छे। त्यसो कहीँ कमजोरी हुँदैन। उहाँको नाम शक्ति गुरुङ। अस्ति भर्खर आएर जानुभयो, अस्ति भर्खर नेपाल भिजिट आउनु, मैले पनि भेटेँ। शक्ति गुरुङ भयो, अर्को के नाम श्रेष्ठ भन्ने हुन्छ। धेरै यस्तोहरू हुनुहुन्छ जो नेपाली मुलुकको उहाँले लेफ्टेनेन्ट जनरलमा रिटायर हुनुभएको छ, ठुलो पदमा रिटायर हुनुभएको छ। त्यस्तो कहीँ पनि यो नेपाली मुलुकको यो भारतीय कहीँ कतै पनि विभेदकारी निर्णय हुँदैन उहाँहरूको। किन एउटा सैनिकको एउटा तपाईँको त्यहाँ अर्कै किसिमको रुल रेगुलेसन हुन्छ, त्यो विभेद भन्ने कुरो हुँदैन। उहाँमा क्षमता हुनु पऱ्यो, उहाँ केपेबल हुनु पऱ्यो। त्यसो भएपछि उनलाई केपेबल भएपछि उनीहरूलाई त्यस्तो विभेदकारी निर्णय हुँदैन। नेपाली मुलुकका भारतीय सैनिकलाई चाहिँ कहाँ लगेर प्रयोग गर्छ भारतीय सरकारले? भारत सरकार प्रत्यक्ष यस्तो लडाइँ भन्नाले नि यस्तो हुन्छ, तपाईँको हरेक सालमा 3 साल ठाउँ तोकेको हुन्छ। 3 साल आज हामी दिल्लीमा नोकरी गर्छौँ भने 3 साल बम्बई, 3 साल तपाईँ जम्मू कश्मीर, त्यसरी नै त्यहाँको आर्मी हटहरूले तोकेको हुन्छ। हामी 3 साल नोकरी त्यहाँ 3 सालमा हामीले भएपछि फेरि अर्को 3 सालमा हामी अर्को ठाउँमा जान्छौँ, देहरादून जान्छौँ। 2 साल फिल्डको सर्भिस हुन्छ, अपरेसनको नोकरी हुन्छ भने 2 साल फेरि रेस्ट गर्ने भनेर पिस एरियामा दिएको हुन्छ। एउटा यो पनि मैले सुन्छु, यो पनि अलिकति कुराहरू मैले गरेर देख्छु कि गोर्खाली पल्टनलाई लडाइँको अगाडि लान्छ भन्छन्। यो एकदमै गलत हो। फ्रन्ट लाइनमा तपाईहरुलाई चाहिँ हैन, एकदमै गलत हो। लडाउनको लागि प्रयोग गरिन्छ, मार्न र मराउनको लागि यो भाषाले नेपालीहरु चाहिँ मार्न र मर्न तयार हुन्छन् नेपाली गोर्खालीहरु। त्यसकारण चाहिँ गोर्खा भारतीय गोर्खा सैनिकमा चाहिँ नेपालीहरुलाई फ्रन्ट लाइनमा अगाडि विपक्षीहरुसँग शत्रुसँग लडाउनको लागि प्रयोग गर्छ भारतीय सरकारले भन्ने चाहिँ आम त्यो खालको चाहिँ भाष्य छ। यसको यथार्थ के हो? यो एकदमै गल्ती हो। यो भाष्य नै एकदमै गल्ती हो। यो 3 सालमा मैले भनिसकेँ, 3 सालमा हामी दिल्ली बसेका छौँ र हामी जम्मू कश्मीर जान छ भने हामी त्यहाँ 3 साल पुरा भएपछि जाने हो। कुनै गोर्खापल्टन बाहिर छ, लडाइँको दौरानमा गोर्खापल्टन ल्याउने होइन। त्यो गलत हो, एकदमै गलत भाषा निर्माण भइरहेछ। त्यो जुन एरियामा अगर त्यहाँ गोर्खा युनिट बस्छ भने उसले लडाइँ त लड्नु पर्यो। जुन ठाउँमा उसले यसको जिम्मेवारी छ, रेस्पोन्सिबिलिटी उसलाई दिइरहेछ भने त्यो उनीहरूले लड्ने हो। अगर बाहिरको मान्छेसँग बाहिर बसेको छ भने त्यहाँ लडाइँको ठाउँमा ल्याउने होइन, त्यो गलत हो। यो चर्चा यो गलत चर्चा हो, एकदमै यो गलत हो। यो विरोधी, म त यो भन्छु कि जो भारतका विरोधीहरू पनि हुनुहुन्छ नि त यहाँ, कोही भारतका विरोधी हुन्छ, खास गरेर यिनीहरूले भाषा निर्माण गर्नुभएको। हामी त खुद 3 साल गरेर आयौँ, लडेर आयौँ नि। हामी त खुद दिल्लीमा बसेर आयौँ, जम्मू कश्मीरमा बसेर आयौँ, हामी सुडान साउथ अफ्रिकामा बसेर आयौँ। त्यो कहीँ कतै पनि हुँदैन। यो एकदमै गलत कुरा हो। म हजुरको अगाडि मैले भन्छु, यो भाषा निर्माण गर्न एकदमै गलत हो। यसलाई कहिल्यै पनि यो नभएको कुरा हामीले बोल्नु हुँदैन। अहिले पछिल्लो समय पाकिस्तान र चीनसँग लडाउन अहिले चाहिँ यो 25 अग्निपथ जुन लागू गर्यो भारतले, यो चाहिँ नेपालका एकदमै वीर युवालाई लगेर त्यहाँ पोख्त बनाएर पाकिस्तान र चीन विरुद्ध लडाउनको लागि चाहिँ यो खालको चाहिँ अग्निपथ ल्यायो भनेर पनि अहिले एक किसिमको बहस भयो। यो त हामीलाई मात्र हो, नेपालको युवाहरूलाई मात्र हो र इन्डियाको युवाहरूलाई पनि त त्यही 4 वर्षै हो नि त, फरक त केही छैन नि। उनीहरूलाई पनि अग्निवीर लागू छ, उनीहरूले भारतीय युवाहरूलाई पनि अग्निवीर लागू छ। हामीलाई मात्रै भएको भए तपाईँको कुरो ठिक थियो। भारतको युवाहरूलाई पनि त्यही 4 वर्ष छ नि त। 4 वर्षमा नेपाललाई पाकिस्तान र नेपाली युवालाई पाकिस्तान र चीनसँग लडाउन भारतले प्रयोग गर्ने उद्देश्य होइन। त्यो त अब भारतीय नागरिक सैनिक र नेपाली नागरिक सैनिकलाई बराबरी हैसियत लडाइँमा लैजान्छ। बराबरी हो। आफ्नो अधिकार क्षेत्रभित्र जस्तो किसिमको समस्याहरू आउँछ त्यो अवश्य हामी भिड्ने हो। आज जम्मू कश्मीरमा लडाइँ भयो भने दिल्लीमा गोर्खा छ भने गोर्खा युनिट यहाँ आइज जम्मू कश्मीरमा होइन। अगर उनीहरूको कार्यक्षेत्रभित्र उनीहरूको बटालियन त्यो भित्र जम्मू कश्मीरमा छन्, त्यही मान्छे मात्रै लड्ने हो। दिल्लीमा भएको गएर त्यहाँ लड्ने होइन।
त्यो गलत हो त्यो गलतलाई सबैले बुझ्नुपर्छ त्यो कहिले पनि लडाइँको बेलामा गोर्खा सैनिकलाई अगाडि ल्याउने कुरो त्यो एउटा गलत कुरा हो म तपाईँको अगाडि यो नेपालले अग्निपथमा अग्निवीरमा भर्ती नगर्ने भनेपछि भारतीय पक्षको प्रतिक्रिया के आयो भारतीय पक्षको जो गोर्खा युनिटको अफसर साहबहरू हुनुहुन्छ गोर्खा युनिट जहाँ हुनुहुन्छ किन उहाँहरूलाई त हाम्रो बहादुरी इमान्दारी सच्चाइता एउटा मानेकशाले भन्नुभएको छ नि सुन्नुभएको छ नि अगर कोही लडाइँमा मर्छु भनेर डराउँछ भने कि त्यो मान्छे झुट बोलिरहेछ कि त्यो गोर्खा हो भनेर भन्नुभएको छ नि भन्नुभएको छ नि त्यो हजुरलाई पनि थाहा छ हो जो गोर्खा जो हामीसित नोकरी गर्नुभएको छ जो गोर्खा अफसरहरू हुनुहुन्छ होइन भारतीय मुलुकको तर हामीसँग नोकरी गर्नुभएको छ हाम्रो इमान्दारी हाम्रो बहादुरी हाम्रो सच्चाइ देख्नु भएको छ नि त उहाँहरूले हामीले एउटा ब्रान्ड बनाएको छौँ ब्रान्ड हामीले मात्रै पनि हाम्रो अग्रजहरूले बनाउनु भएको जस्तो गजेगले जस्तो तुलबहादुर जस्तो शेरबहादुर छेत्री जस्तो उहाँहरूले बनाउनु भएको एउटा ब्रान्ड बनिसकेको छ एउटा गोर्खा भन्ने कुरो हामी गोर्खालीहरूको भनेर तपाईँ ब्रान्ड छ हामी सिमानामा जाने बित्तिकै पनि गोर्खा युनिट आयो भनेपछि अर्कै किसिमको त्यहाँ वातावरण तयार हुन्छ अर्कै किसिमको माहौल हुन्छ इमान्दारी सच्चाइ छ इमान्दारी बहादुरी छन् यिनीहरूमा त्यस्तो किसिमको गलत काम हुँदैन र यिनीहरूले छोड्दैनन् यिनीहरूले केही अलिकति कहीँ गलत काम गरेको भेटायो नि छोड्दैन भने त्यस्तो गोर्खाली हुन्छन् कि भारतीय नागरिक हुन्छन् सैनिकमा केमा भन्नु विश्वसनीयताको हिसाबमा लडाइँको क्षमताको हिसाबमा लडाइँको क्षमता आफ्नो कुरा हुन्छ उहाँहरूलाई पनि हामीले भन्नु मिल्दैन तर आफ्नो कुरा मैले गर्दाखेरिमा हामी गोर्खामा त्यस्तो किसिमको एउटा ब्रान्ड बनेको छ आत्मविश्वास एउटा भनौँ न अनुशासित एउटा इमान्दारिता हामीले मात्र होइन भारतीयहरूले पनि हामीलाई मानेको हुन्छ किन तपाईँका सहपाठीले के भन्छन् सैनिक सहपाठीहरूले पनि यही कुराहरूलाई गर्नुहुन्छ हुनुपर्छ भन्नुहुन्छ उहाँहरूले नि अहिले तपाईँको आन्दोलन के हो खास आन्दोलन हाम्रो आन्दोलन एजेन्डा के हो अहिलेको बालन नेतृत्वको सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको यो नेतृत्वको सरकार भर्खरै मात्रै राष्ट्रसभाका सभापति रवि लामिछाने भारत भ्रमण पुगेर फर्किनु भएको छ उहाँको उच्च सम्मान हो प्रधानमन्त्री पनि जाँदै हुनुहुन्छ अब चर्चा छ यो बिचमा प्रधानमन्त्रीको भ्रमणका बेलामा प्रधानमन्त्रीले चाहिँ यो विषय कसरी उठान गर्नुपर्छ तपाईँको मूल भनाइ के छ प्रधानमन्त्रीले केही गर्नु पर्दैन परराष्ट्र मन्त्रालयबाट हामीले एउटा आजबाट तपाईँहरूले भर्ती सुचारू गर्नको लागि अनुमति दिएछौँ भनेर भारतीय राजदूतसँग एउटा चिठी पुग्यो भन्छ उहाँले गएर केही गर्नु पर्दैन उहाँले केही भन्नै पर्दैन उहाँले गएर सम्माननीय प्रधानमन्त्रीलाई केही पनि भन्नु पर्दैन दुईवटा मन्त्री केही गर्नै पर्दैन एउटा चिठी मात्रै हामीले गोर्खा भर्ती सुचारू गरियो छ भनेर एउटा चिठी मात्रै दिए पनि हुन्छ त्यो केही गर्नु पर्दैन त्यसमा त्यो भोलिदेखि खुल्छ उहाँले चाहनु भएको छ तपाईँको चिफ अफ द आर्मी स्टाफहरूले पनि भन्नुभएको छ अब हामी 6-7 जना छौँ सधैँ बसेर चिया खान्छौँ तपाईँ म आइन भने त्यो मान्छे आइन भनेर भन्नुहुन्छ नि त त्यो किसिमको उहाँ किसिमको एउटा खड्किया छ गोर्खा युनिट हुनुपर्छ भन्ने उहाँहरूको पनि इच्छा छ कति सालमा रोकिएको 2022 सालदेखि रोकिएको हो 22 सालदेखि रोकिएको छ त्यसमा हजुरलाई पनि भन्छु हरेक महिनामा हाम्रो युवाहरूले 300 देखि 400 जनाहरूले रोजगार पाउँथे 300 देखि 400 रोजगार पाउँथे अब तपाईँले हिसाब गर्नुहोस् आज हामी 5-6 हजारको हाराहारीमा हामीले रोजगार गुमाइसकेका छौँ सम्मानित रोजगार हामीले सम्मानित रोजगार हुन्छ त्यो त सम्मानित रोजगार हो कसको सरकारको पालामा रोकिएको यो काङ्ग्रेसै थियो त्यतिखेर शेरबहादुर देउवा प्रधानमन्त्री शेरबहादुर देउवा हुँदाखेरि रोकिएको हो पछि हामी शेरबहादुर देउवालाई पनि गएर हामीले सोध्यौँ तपाईँले यस्तोमा किन रोक्नु भन्दाखेरि होइन रोकेको होइन हामीले रोकेकै छैनौँ भनेर भन्नुभयो हाम्रो 10-15 जनाको टिम गएर उहाँकै निवासमा गएर हामीले कुरा गरेको तपाईँले किन भर्ती रोक्नु भएको छ भन्दाखेरि हामीले रोकेकै छैनौँ भन्नुहुन्छ अब त रोकिएको उहाँकै टाइममा छ त्यसपछि हामी केपी ओली सम्मानीय केपी ओलीको टाइममा पनि गयौँ उहाँको सल्लाहकारलाई भेट्यौँ
म सबै कुराहरू गऱ्यौँ, हामीले ज्ञापन पत्र दियौँ, सबै थोक गऱ्यौँ। त्यसपछि तपाईँको के अरे विष्णु पौडेललाई दियौँ, त्यो अन्तरिम सरकारलाई सुशील कार्कीको पुलालाई पनि हामीले ज्ञापन पत्र जेएनजी आन्दोलन पछाडिको सुशीला कार्की नेतृत्वको सरकारलाई पनि दिएँ पनि दियौँ। अहिलेको सरकारलाई पनि अहिलेको सम्मानीय बालन सरकारलाई पनि हामीले ज्ञापन पत्र हामीले पठाएको छ। सिडिओ कार्यालय मार्फत सिडिओ कार्यालय मार्फत गएको छ। उहाँको के अरे सचिवालय समेत हामीले पठाइदिएका छौँ। यसलाई नरोक्नुहोस्, किन धेरै मान्छेहरूको रोजगार खोसिएको छ। कि रोजगार नेपालमा सृजना गर्नुहोस्, कि सृजना गर्नुहोस् न, कि सृजना गर्नुहोस्, कि सृजना गर्नुहोस्। दिनमा 3600 युवाले मुलुक छोडिरहेका छन् विमानस्थलबाट। हेर्नुहोस् त, अनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 3600 युवाले मुलुक छोडिरहेका छन्। त्यो कस्तो ठाउँमा गइरहेछन् भने तपाईँको 3 लाख तिरेर गएका छन्, उनीहरूको जम्मा 25,000 तनखा हुन्छ। क्लिनिङमा गएका छन्, सफाइ गर्ने उसमा गएका छन्, होइन? ल भन्नुहोस् त, त्यो कमसेकम यहाँ त तपाईँको 1 पैसा पनि लाग्दैन। तपाईँको जिल्ला जिल्लामा आएर भारत सरकारले भर्ती गर्छ, तपाईँको जिल्ला जिल्लामा आएर गर्छ, 1 पैसा कसैको पनि पैसा लाग्दैन। यति राम्रो सुविधा दिएको छ। त्यो जिल्ला जिल्लामा पुगेर छनौट गर्दाखेरि नेपाल सरकारलाई थाहा हुन्छ? नेपाल सरकारसित परमिसन लिएर मात्रै आउँछ, त्यसै आउँदैन। कसरी छनौट गर्छ? त्यसरी त्यसको छनौट गर्दाखेरिमा तपाईँको रनिङ हुन्छ, भीम हुन्छ, जो उनीहरूलाई कस्तो किसिमको भनौँ कस्तो किसिमको सेनामा कस्तो किसिमको चाहिन्छ, उनीहरूको शरीरको बनावट हेर्छ, होइन? त्यो छनौटहरू सबै कुराहरू तपाईँको मेडिकल हुन्छ, सबै थोकको उनीहरूलाई सेनामा हुने खालको कस्तो खाले मान्छे हो त्यस्तो किसिमको मान्छे उनीहरू छनौट गर्छ। यो जाति त्यो जाति हुने उनीहरूको पनि के हुन्छ त्यो तपाईँको त्यसमा के गर्छन् भने अलिकति तपाईँको भ्याकेन्सी एलाउड गर्छ। गुरुङ जातिलाई यति, मगर जातिलाई यति, छेत्री जातिलाई यति, बाहुन जातिलाई यति भनेर त्यो अनेक किसिमको त्यो उनीहरूले भ्याकेन्सी लिएका हुन्छन्। हाम्रो देशमा के छ भन्नुहुन्छ भने धेरै गुरुङ र मगरहरूको पल्टन छ। उनीहरू त्यस हुनाले धेरै गुरुङ र मगर भएको उनीहरूलाई भ्याकेन्सी धेरै आउँछ। शारीरिक रूपमा बनावट पनि राम्रो भएको हुन्छ, फिजिकल पनि सबै राम्रो भन्ने हुन्छ। उनीहरूलाई पनि देशलाई फाइदा गर्ला भनेर त लिने हो नि, स्वास्थ्य भएर लिने त हो नि त। कसले लिन्छ र? देशलाई घाटा हुने कसले लान्छ र? देशलाई फाइदा हुने लाने त हो जसले पनि। देशलाई फाइदा गर्न लाने हो नि त। देशमा गएर अपरेसनमा लड्न सकेन भने त त्यो त अर्थ भएन नि त, होइन र? एकजनाले 3 जनालाई हटाउने किसिमबाट त्यस्तो किसिमको कुशलता भएको मान्छेलाई छनौट गरेर लाने हो नि त उनीहरूले। यहाँ चाहिँ आकर्षक, यहाँ चाहिँ पुलिस, नेपाल प्रहरी, सशस्त्र प्रहरी, अनुसन्धान, नेपाल आर्मीमा आकर्षण घटेको छ, उता बढेको छ हो? आकर्षण बढेर घटेको भन्दा पनि अब अलिकति नेपाल अब सबभन्दा आर्थिकै कुरा जोडिन्छ, सेवा सुविधाकै कुरा जोडिन्छ, सेवा सुविधा जोडिन्छ। अब हामीले विदेशमा गएर यो विदेशी भन्ने कुरो हुँदैन। पृथ्वीनारायण शाहले भन्नुभएको छ विदेशमा गएर इन्कम गर्नु पनि देशको चाहिने विकास हो भन्नुभएको छ, होइन त? ठिक छ, यहाँको सेवा सुविधा कम भएको हुनाले आकर्षक बढी भएको होला, हामी त्यसरी देखिन्छ। ब्रिटिस आर्मीमा किन आकर्षक बढी भयो त? किन उहाँको सेवा सुविधा बढी छ, होइन र? स्वभावत उनको बढी छ र मान्छे पहिला ब्रिटिस आर्मी रोजेको हुन्छ, त्यसपछि इन्डिया आर्मी रोजेको हुन्छ। ब्रिटिस आर्मी रोजेको हुन्छ, ब्रिटिस आर्मी रोजेको हुन्छ किनभने सेवा सुविधामा धेरै छ, राम्रो छ, होइन? करेन्सी राम्रो छ उहाँको, त्यस हुनाले ब्रिटिस आर्मी रोजेका हुन्छ। त्यसपछि बल्ल इन्डिया आर्मी रोजेका हुन्छन्। अहिले त ब्रिटिस आर्मीले अर्को एउटा पनि युनिट खोलिदियो हाम्रो उसको लागि, नेपाल डोमसलको लागि, नेपालीहरूको लागि आर्टिलरी एउटा अलग्गै खोलेको भन्ने मैले सुनेको छु। तर उनीहरूको केसुको आन्दोलन पनि जारी छ, त्यो पनि जारी छ। बरु विरोध त त्यहाँ छ नि त, बरु त ब्रिटिस आर्मी विरोध छ। गोरा जातिलाई र नेपाल डोमिसाइललाई एउटै किनेर पेन्सन दिएको छैन। अहिले हाम्रो कति साथीहरू लडिराख्नु भएको छ, त्यो विभेद त छैन त इन्डियामा त, बराबरी छ त। हामी पेन्सनमा छैन, सेनामा भर्ती भएका नेपाली र भारतीय नागरिकलाई बराबरी छ, सेवा भत्ता छ। तर यता ब्रिटिसमा विभेद छ, विभेद छ। केसो विभिन्न माग राखेर आन्दोलन सोभिति सकेको छ, उसले माग पुरा गर्न सकेको छैन। गेसो आन्दोलन तपाईँले कसरी बुझ्नु भएको छ?
यसरी अब हाम्रो पनि कहीँ तपाईँको पनि सहकारी होइन सहकारी मेरो पनि एकदमै सहकारी उल्लेखनीय सहकारी छ। हामी पोखरा पनि गयौँ, यहाँ पनि हामी बेलामा छौँ, साथीहरूले बोलाउनुहुन्छ, म जाने कुराहरू हुन्छ। उहाँहरूको त्यही विभेदकारी निर्णय भएको हुनाले नै यो हुनु हुँदैन भनेर उहाँहरूको लडाइँ मुख्य त्यही नै हो। हामी विशेष गरी भूतपूर्व सैनिकहरूको हक हित तथा सेवा सुविधा कटौतीको विषय लिएर समानताको विषयमा उनीहरूले त संयुक्त सङ्घर्ष समिति गठन गरेर नेपाल सरकारसँग पटक पटक उनीहरूले ज्ञापन पत्र बुझाइसकेका छन्, तर अझै पनि समस्या हल अझै पनि समस्या। अब एकपटक त तपाईँहरू जस्तालाई सरकारले ज्येष्ठ नागरिक तथा भूतपूर्व सैनिक सम्बन्धी निर्णयहरू फेरबदल गरेर तपाईँलाई दिने सेवा सुविधा पनि यहाँ वञ्चित गरेको छ एकचोटि होइन? तपाईँहरू त्यतिखेर पनि तपाईँ लड्नु भएको हो, तपाईँले देख्नु भएको रहेछ। हो, त्यतिखेर पनि हामीलाई जति पनि विदेशमा जुन पेन्सन लिन्छौँ हामीले इन्डियाबाट, त्यतिखेर पनि यो नेपाल सरकारले पेन्सन के अरे तपाईँको वृद्ध भत्ता बन्द गरिदिएको थियो। सामाजिक सुरक्षा कोष बन्द गर्थ्यो। त्यो बेलामा म इन्डिया आर्मीको तर्फबाट मैले नेतृत्व गरेका थिएँ। तपाईँलाई थाहा रहेछ त्यो कुरा, थाहा रहेछ। र हामीले फेरि सर्वोच्चमा गएर मुद्दा हालेको अवस्था हो, सर्वोच्च मुद्दा हाले। पछि फेरि तपाईँको गृहमन्त्री रामबहादुर थापा हुनुहुन्थ्यो, उहाँले फेरि त्यो कुरालाई बसेर उहाँले फेरि फिर्ता गरिदिनु भयो र अनि पछि सुचारू भएको अवस्था हो। तपाईँहरू चाहिँ दोहोरो सेवा सुविधा लिने भनेर यहाँ एक थरी मान्छेले आलोचना पनि गरे। त्यो कुरो पनि भएको हो, त्यो कुरो पनि भएको दोहोरो सेवा सुविधा भनेर यहाँ व्यापक बहस भयो। तपाईँ सङ्घर्ष नै गरेर तपाईँ सडकमा आउनुभयो, विभिन्न सङ्घ संस्था सिमदाबाददेखि अदालतसम्म तपाईँले धाउनुभयो। रामबहादुर थापाबाट गृहमन्त्री हुँदाखेरि त्यो फिर्ता भएन, फिर्ता भयो। पछि यो पनि फिर्ता हुन्छ र नेपाल सरकारले भर्ती खोल्छ भन्ने तपाईँ विश्वस्त हुनुहुन्छ? यो विश्वस्त भन्दा पनि यो हामीलाई एकदमै आवश्यक छ। नेपाली बेरोजगार युवाहरूलाई एकदमै जरुरी छ यो अहिलेको दृष्टिकोणमा, अहिलेको यसमा एकदमै आवश्यक छ होइन? अब मान्छेहरू देशको स्थिति यस्तै छ, रोजगार छैन होइन, उद्योग धन्दा कारखाना केही छैन होइन, तपाईँको आशंका त्रास मात्रै छ। सबै नेपालीहरू मुलुक छोडिरहेछन्, विभिन्न पेसा व्यवसाय अध्ययन अध्यापनको लागि यहाँका राम्रा पोख्त विभिन्न पेसा व्यवसायमा आबद्धहरूले पनि यो मुलुकमा केही पनि हुन सक्दैन भनेर मुलुक छोडिरहेको अवस्था छ। यो अवस्थामा यो रोजगार, यो भरपर्दो रोजगार छ, एकदमै भरपर्दो रोजगार। तपाईँको अमेरिका जानुभन्दा यो रोजगार राम्रो छ। अमेरिका जानुभन्दा यो रोजगार राम्रो छ। अमेरिका गएर के गर्छन् मान्छेहरू, उहीँ बस्छन्, फर्केर आउँदैन भन्नुभयो त। यो त हामी आउँछौँ त, हरेक तपाईँको 6 महिनामा छुट्टी आउँछौँ, आएर खेती किसान गर्छौँ होइन? अहिले पनि मैले प्रश्न उठान गरेको थिएँ, यो ब्रिटिस आर्मीहरूलाई दिएको सेवा सुविधामा चाहिँ नेपालको ठुलो धनराशि चाहिँ उतै लगे, त्यहाँ उनका परिवारका सदस्यहरूले उही बेलायती लगे, त्यस कारण यहाँ ठुलो रकम बाहिरियो भनेर पनि बहस भएको थियो। अलिअलि तपाईँलाई पनि, तपाईँहरू उतै बस्नुहुन्छ होइन? हाम्रो उतै नै चाहिँ जग्गा जमिन लिएर उतै बस्नुहुन्छ भनेर आफ्नो सेवा सुविधा बालबच्चाको सुरक्षाको लागि भनेर पनि तपाईँलाई पनि त्यो आक्षेप लाग्छ होइन? हाम्रो 1-2 जना हुनु होला, मैले सबै त मैले भन्न सक्दिनँ। कोही मान्छे आफ्नो छोराछोरी पढाउन, आफ्नो मेडिकलको फेसिलिटी लिन बस्नुभयो होला, नत्र प्राय गरेर जति पनि इन्डिया आर्मीका मान्छेहरू छन् सबै इन्डियन डोमिसाइल यहीँ आएर रिटायर भएपछि यहाँ आएर गृहस्थी गरेर बसेको अवस्था छ। मैले ब्रिटिस आर्मीका सदस्यलाई पनि त्यो खालको नागरिकता दिने सिटिजन दिने भनिसकेपछि ठुलो रकम बाहिर त्यस कारण त्यतिखेर सरकार झस्किरहेछ हो। तर इन्डियामा हुँदैन। इन्डियामा हामीसँग किन हुँदैन भने हामी राष्ट्रियता छ, हाम्रो देशलाई माया लाग्छ, हामी त रोजगारको लागि गएको हो नि त। तपाईँको माया चाहिँ नेपालप्रति नै हुन्छ? किन नहुने, मायाको हुन्छ। एउटा कुरो म तपाईँलाई भनौँ, एउटा कुरो हामीलाई हजुरलाई भनौँ, जो मान्छे यहाँ नेपालको भन्दा जो मान्छे बाहिर बसेको हुन्छन् उनीहरूले बढी माया मानेको हुन्छ। यो लेखेर राख्नुहोस्। तपाईँ त्यहाँ भर्ती हुँदाखेरि पनि नेपाललाई के भयो भने चिन्ता हुन्छ? किन नहुने? देशको स्थिति कस्तो भयो, बच्चाहरूले खाना खाएनन्, के भइरहेछ, बच्चाले पढ्यो कि पढेन, चिन्ता हुन्छ नि त। राजनीतिक अवस्था छ, देशले के गरिरहेछ। मैले भने नि हजुरलाई, यहाँ बसेको नेपालीले भन्दा बाहिर बसेको नेपालीलाई माया मान्छ। म
मलाई थाहा म यो तपाईँलाई आज भने यहाँ बसेको भन्दा बाहिर बसेको नेपालले आफ्नो बाहिर बसेको किनभने यहाँ बसेको त सबैसित बसेको हुन्छ, यहाँको बारेमा जानकारी हुन्छ, बाबुआमासित विदेशमा बसे त एक्लो हुन्छ नि त। उसको पुरा ध्यान आफ्नो आमा बाबु, आफ्नो परिवार, आफ्नो छोराछोरीमा केन्द्रित हुन्छ। एक्चुअली के पनि आरोप लाग्यो भने माओवादीको सशस्त्र द्वन्द्वको बेलामा चाहिँ यो रिटायर अवकाशप्राप्त भारतीय गोर्खा सैनिकहरूले माओवादीलाई तालिम दिए र त्यसकारण माओवादीहरू चाहिँ यो युद्धमा पोख्त भए भनेर पनि चर्चा भएको थियो कुनै समय। त्यतिखेर भएको त्यतिखेर के भने माओवादीले जबरजस्ती आफ्नो खुसीले त गरेनन् होइन। आफ्नो खुसी त त्यस्तो आतङ्कवादीमा त को जान खोज्छ र हामी जस्तो इमान्दारी सच्चाइ मान्छे कोही पनि जान्दैन। उनीहरू जबरजस्ती उनीहरूलाई लगेर त्यस्तो किसिमको तालिम गराएको हो। त्यो हामीले देखेकै कुरा पनि हो। तपाईँका साथीभाइहरू पनि गए, हाम्रा साथीहरू पनि गए, उनीहरू गएर तालिम दिएर त्यस्तो व्यवस्था गरेका हुन्। तर आफ्नो खुसीले होइन, बाध्यताले गएको कुरो। बाध्यताले तपाईँहरू चाहिँ अवकाश प्राप्त नेपाल फर्किनुभयो, त्यो तपाईँहरूको क्षमता माओवादी त्यतिखेर तत्कालीन माओवादीले प्रयोग गर्यो। त्यो अगर त्यसरी नजाने उनीहरूले भनेको नमाने उनीहरू त्यतिखेर मारिदिन्थे। त्यस्तो अन्तिममा छु के भन्नुहुन्छ हजुर? पुलिसज्यू अन्तिममा छु। अन्तिममा मैले हजुरको यो लोकप्रिय सगरमाथा टेलिभिजनको मार्फत यो नेपाल सरकारले तुरन्त यो भर्ती गोर्खा भर्ती सुचारू गरियोस्, नत्र भने प्रत्येक जिल्लाबाट अस्ति भर्खर लमजुङबाट विरोध र्याली भएको छ भने अब प्रत्येक जिल्लाबाट यसले र्याली हुन्छ। किन सबै बेरोजगार छन्, सबै भित्र दाहा बोलेको छ, आगो बोलेको छ, देशमा रोजगार छैन। त्यस हुनाले गाउँमा बेरोजगारी छ। त्यसकारण गोर्खा भर्ती खोलेर नेपाली युवालाई रोजगारको व्यवस्था गरियो जानको लागि अवसर, त्यो बन्द भएको अवसरको ढोका खोलिदिनु पर्यो। तपाईँको बालेन सरकारलाई यही अनुरोध छ। सरकारले यो कुरा बुझिदियोस्, युवाहरूको जो मर्म छ, भावना छ, रोजगारी यी दिने भने यतै बस्ने अहिलेसम्म तत्काल दिने अवस्था देखिँदैन। भर्ती केन्द्र खोलिदिने किनभने युवाहरूको आह्वान छ, भित्रदेखि उनीहरूले चाहन्छन् होइन। उनीहरूले किन देशमा रोजगार नभएपछि त केही त गर्नु पर्यो भने ठान्छन्। त्यसको लागि चाहिँ तपाईँको यो कल्याणकारी कोषको रकम कुनै कोष बनाउनु भएको छ? हाम्रो त्यस्तो कोष कहीँ पनि बनाएको छैन। आवश्यकता हामीलाई आवश्यकतामा जस्तो सैनिक कोष हुन्छ नेपालमा, त्यस्तो हुँदैन। कोष हुन्छ, त्यस्ता कोषको रकम जम्मा पार्नु भयो भने तपाईँलाई पेसा व्यवसाय गर्न पनि सजिलो हुन्छ नि। त्यस्तो छैन। नेपाल सरकारको नेपालको कर्मचारीको छ, हामीले त्यस्तो व्यवस्था छैन। त्यो सोच पनि हामीले अब कहीँ न कहीँ हेरौँ, त्यो सबैको मन मिल्न पर्यो। त्यो बजेटका कुराहरू हुन्छन्, आर्थिकका कुरा हुन्छन्। यो माग पुरा भएन भने तपाईँहरू आन्दोलित पनि हुने? हामी यो नभएदेखि अब प्रत्येक जिल्लाबाट उठ्नु भएको छ, देख्नु भएकै छ। अब लमजुङबाट उठ्यो, अब गोर्खाबाट उठ्ला, स्याङ्जाबाट उठ्ला होइन। प्रत्येक जिल्लाबाट अब हामी काठमाडौँ पनि हामीले गर्ने कार्यक्रम गरिरहेछौँ। काठमाडौँमा तपाईँहरू अब चाहिँ गोर्खा भर्ती केन्द्र खोल्नको लागि हामी एक दिन चाहिँ विरोध र्याली नै गर्छौँ, शान्ति र्याली गरौँ। हामीले त्यो मारधाड पनि गर्नु छैन। त्यो पुलिस पनि हाम्रै बाबुआमाको छोरा हो होइन। सरकारलाई हामीले भर्ती खोलिदेऊ है, यो बेरोजगारहरूको आह्वान हो, हाम्रो पनि होइन। हामी त रिटायर भइसक्यौँ होइन। हामीलाई त गाउँघरमा देखिएको बेरोजगारको समस्याले तपाईँलाई चिन्ता लाग्यो? त्यहाँ छ अवसर या बन्दले गर्दा अवसर गुम्यो भने तपाईँले त्यो माग उठान गर्नुभएको? ठ्याक्कै समय सक्यो, तपाईँको माग पुरा होस्, नेपालप्रतिको माया पनि झन् सशक्त होस्, राष्ट्रियता पहिलो प्राथमिकता होस्, त्यसमा तपाईँहरूको ध्यान जान्छ शिरमा छ। यो समय र सम्वादलाई आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद सर। आज हामीले विशेष गरी यो गोर्खा भर्ती केन्द्र भारतमा नेपालीहरूलाई गोर्खा भर्ती केन्द्रको रूपमा सैनिक सेवा लिन्छ र पछिल्लो समय केही वर्षदेखि बन्द भएको छ र त्यहाँ चाहिँ अग्निपथ लागू भइसके पछाडिको अवस्था फरक पर्ने पछाडि नेपाल सरकारले बन्द गर्यो। यसमा चाहिँ नेपाली युवाले त्यहाँ रोजगारी प्राप्त गर्छन्, खोल्नुपर्छ भनेर अवकाश प्राप्त भारतीय गोर्खा सैनिकहरू अहिले एकताबद्ध भएर आन्दोलित भएका छन्। यिनै विषयवस्तुमा आज हामी बढी केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुन्थ्यो नेपाल भारतीय सैनिक कल्याणकारी सङ्घका अध्यक्ष भेष शङ्कर पुरी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।